कञ्चनपुरको महेन्द्रनगरमा वृहत सरसफाई कार्यक्रमको आयोजना गरिएको छ। भीमदत्त नगरपालिकाको आयोजनामा जिल्ला समन्वय समिति, जिल्ला प्रशासन कार्यालय, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, विभिन्न गैर सरकारी संघ संस्थाहरू लगायतको सहकार्यमा सरसफाई कार्यक्रम सम्पन्न भएको छ। आइतबार 74 प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा ब्रह्मदेव लिङ्क रोडदेखि बस पार्कमा रहेको भानु चोकसम्म सरसफाईको कार्यक्रमको आयोजना गरिएको छ। सडक वरपर रहेका विभिन्न फोहोरहरू, प्लास्टिक जन्य विभिन्न फोहोरहरू उठाएर र सडक वरपर रहेका व्यापारी, व्यवसायीहरू र स्थानीयहरूलाई पनि जनचेतना फैलाउनका लागि आफूहरूले कार्यक्रमको आयोजना गरेको जिल्ला समन्वय समिति अध्यक्ष दुर्गादत्त बोहराले बताउनु भएको छ। होइन, अब यो यस सम्बन्धमा जस्तो हामीले यत्र तत्र जुन यो फोहोरको डुङ्गुर देख्यौँ, यो देखेकै कारणले नागरिक चेतना फैलाउने उद्देश्यले पनि यो सरसफाई अभियानलाई प्रजातन्त्र दिवससँग जोडेर सुरु गर्यौँ। यो नागरिक सरकारको मात्रै होइन, नागरिकको पनि जिम्मेवारी, एउटा असल नागरिकले आफ्नो समाज पर्यावरण बचाउने जिम्मेवारी नागरिकको पनि हुन्छ। यद्यपि यो सरसफाई गर्नुपर्ने यो पाटो भनेको स्थानीय सरकारकै हो, नगरपालिकाले गर्नुपर्ने, तर नगरपालिकाको सीमित साधन स्रोतले यति ठुलो भूगोल भएको नगरपालिकामा नगरपालिकाले नै सरसफाई गरिदिन्छ भनेर कुरिराख्नु भने यो हामी सबै नागरिकहरूको पनि गैर जिम्मेवारी हुन। त्यस कारण आज फागुन यो 74 प्रजातन्त्र दिवसको अवसरमा केन्द्रीय कार्यक्रम अनुसार विविध कार्यक्रम गरी मनाउने सन्दर्भमा आज हामी यो प्रजातन्त्र दिवसको पहिलो दिन 6, 7 र 8 गते मनाउने सन्दर्भमा पहिलो दिन आज बिहानीसँगै हामीले नागरिक सचेतना फैलाउँछ यसको उद्देश्यले, र फोहोरको कारण जस्तो हामीले देख्यौँ अहिले पनि हाम्रो सबैको जिल्लामा सुर्तीजन्य गुटकाजन्य पदार्थहरूको ऱ्यापिङ गरेको प्लास्टिकको फोहोरहरूले बढ्ता फोहोर गरेको हामीले देख्यौँ। र यसरी स्वास्थ्यका लागि पनि उत्पादक र यो वातावरणका लागि पनि हानिकारक कुराहरूलाई नियन्त्रण मात्रै होइन, यसलाई निषेध गर्नुपर्दछ पनि मलाई लाग्छ। र सबै नागरिकको जिम्मेवारी के हो त भनेर भन्दा, यो ब्रह्माण्डलाई बचाउनका लागि, नगरलाई सफा राख्न र आफ्नो सभ्यताको परिचय दिनका लागि सबै यो सरसफाइसँग जोडिनु पर्दछ। आज जुन अभियानमा स्वतः सुपूर्ण रूपले आउनुभएको छ सम्पूर्ण मित्रहरू, म उहाँहरूप्रति सबैप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। र यहाँका आम नागरिकहरूलाई यो एउटा एक किसिमको इज्जतकै कुरा पनि हो, तपाईँको घर आँगनमा जिल्लाको एउटा टिम आएर अरू मान्छे आएर सफाइ गरिदिइराखेका छन्। त्यो भनेको के हो त भन्दा, तपाईँहरूको अब जाग्नुहोस् है, यो असभ्य पनि अब नदेखाउनुहोस् र यो वातावरणलाई सरसफाइ गर्ने कुरामा तपाईँहरू लाग्नुपर्दछ भन्ने सन्देश पनि हामीले नीलम लेखक, भीमदत्त नगरपालिका उपप्रमुखमा जनस्वास्थ्यमा पनि हानि पर्ने र आफ्नो स्वास्थ्य पनि स्वस्थ नहुने, त्यस कारणले पनि जुन अहिले सरसफाइ हामी गरिराखेको छौँ जिल्ला प्रशासन कार्यालयबाट, जिल्ला समन्वयबाट र जिल्ला प्रहरी कार्यालयबाट, नगरपालिका सबैले चाहिँ हामी नागरिक समाज, पत्रकार, एनजिओ, आइएनजिओ सबैजना मिलेर चाहिँ आज हामीले गरेको छ। र यसमा पनि यदि उहाँहरूले चाहिँ यसरी जथाभावी फोहोर फाल्नुभयो, अनुशासनहीन भएर गर्नुभयो भने भोलिको दिनमा भीमदत्त नगरपालिका कडाभन्दा कडा कारवाहीमा जाने छ। र त्यसै गरेर सम्पूर्णलाई चाहिँ मैले व्यवसायीहरूलाई, सम्पूर्ण नागरिक समाज, पत्रकार, जिओहरू, एनजिओ, आइएनजिओ सम्पूर्ण नागरिकहरूलाई चाहिँ आफ्नो छेउछाउमा, आफ्नो ठाउँमा एउटा चाहिँ इमान्दारीपूर्वक समृद्ध भीमदत्त नगरपालिका बनाउनमा सबैको अहम भूमिका हुनेछ। र सबै मिलेर हामी गरौँ, एक दिन मात्रै हामीले सफा गरेर हुँदैन, सबैले मेरो दायित्व र मेरो घर परिवारमा हामीले कसरी सफा गर्छौँ त्यसै गरेर सबैले चाहिँ सफा गर्न, आफ्नो शुद्ध सफा, आफ्नो आँगन, आफ्नो घर, समाज, आफ्नो व्यवसाय गर्ने ठाउँमा पनि सरसफाइ गरेर अगाडि बढाइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले हामी प्रजातन्त्र दिवस मनाउने सन्दर्भमा छौँ 6, 7 र 8 गते, र यसको एउटा त प्रजातन्त्र दिवसलाई उल्लासमय वातावरण मनाऊ भनेर केही रचनात्मक काम गरौँ भनेर पनि यो गरिएको छ। दोस्रो चाहिँ नागरिक चेतना, हाम्रो चेतनाको अभावले गर्दा आफ्नै घर अगाडि फोहोर फाल्ने अथवा अरूले फोहोर फाल्यो भने पनि वास्तै नगर्ने, नहेर्ने र नगरपालिकाप्रति अथवा राज्यका अरू निकायप्रति फर्किने, उसले फाल्ने भन्ने जस्तो प्रवृत्ति बढिरहेको हुनाले चेतना जागृत पनि होस्। फोहोरले आफैलाई हानि गर्छ, आफूले फालेको फोहोरले आफैलाई हानि गर्छ भन्ने चेतना पनि जागृत गरौँ भनेर आज हामीले यो रचनात्मक कार्यको रूपमा सुरु गरेका छौँ। बिहानै गऱ्यौँ र हामीले बिहानै गरेको चाहिँ यो एउटा सन्देश प्रवाह होस्, हामी सरसफाई गरिदिन्छौँ। त्यसपछि नगरपालिकाले चाहिँ आफ्नो अभियान चलाएर फोहोर फाल्नेहरूलाई कारवाही पनि गर्नुपर्छ, किन हामी कहाँ चाहिँ केही कारवाही भएन अथवा कुनै जरिवाना भएन भने वास्तै नगर्ने प्रवृत्ति रह्यो। त्यसैले यो हामीले आज सरसफाई केही उपस्थित पनि हुनुभएको छ, धेरै चाहिँ सुरक्षा निकायको र नगरपालिका र केही राष्ट्रिय कर्मचारीहरू उपस्थित भएर आज त्यो गरेका छौँ। यो चाहिँ एउटा सन्देशमूलक मात्रै हामीले साङ्केतिक रूपमा गरेको कारण। मेरो नाम पदमराज अवस्थी, म वार्ड नम्बर 5 गर्दैछु, अहिले भीमदत्त नगरपालिका नगर प्रमुख हो। नगरपालिका मतलब यो सरसफाइको
मतलब सरसफाईको अभियानलाई यो आज जनचेतनाको टाइममा मतलब यो जिल्ला समन्वयको उसमा समन्वयको र हिन्दू नगरपालिका आयोजक गरेर सुरुवात गरेको हो। अब यसलाई सरसफाईको त्यसरी कि नहरमा फाल्ने अनि अन्य सार्वजनिक स्थलमा यसरी फोहोर फाल्नेलाई चाहिँ कडाभन्दा कडा कारवाही गरिन्छ। जसरी अन्य नगरपालिकाहरू जस्तै यसलाई पनि सुधार लगेर जाने हाम्रो प्रतिबद्धता छ। परमानन्द भण्डारी, म पर्यटन व्यवसाय तथा होटल व्यवसाय संस्थान अध्यक्ष। बाहिरबाट आउने मान्छेको मेन गेटवे नै हो यो, होइन? त्यस कारणले गर्दाखेरि पसर त परि नै हाल्छ। यो सहर कस्तो छ भन्ने कुराहरू आउँदाखेरि बाटामै देखिन्छ। यो निरन्तर गर्नुपर्ने हो। अनि हिन्दू त नगरपालिकाले मात्र नभइकन यो छेउछाउमा रहने जसले त्यहाँ व्यवसाय गरेर बसेका छन् ती साथीहरूको पनि जिम्मेवारी हो। हामी पनि आफै पनि अब यो जसले फोहोर गरिरहेका छौँ मान्छे उहाँहरू पनि जिम्मेवारी हो। उहाँहरूले पनि यसरी फालिदिनुहुन्न भन्ने खालको कुराहरू बुझ्नुपर्ने थियो, त्यो बुझिरहेछन्। तथापि यो सिम्बोलिक रूपमा चाहिँ यो कार्यक्रम आयोजन गर्नुभएको छ, यो एकदम राम्रो सराहनीय छ र आउँदा दिनहरूमा चाहिँ यसलाई निरन्तर रूपमा चाहिँ सरसफाइको काम चाहिँ बजारभन्दा बाहिरको एरियामा पनि गर्नुपर्छ भन्ने मेरो कमसे कम हप्तामा 15 दिनमा यसलाई यसरी लग्यो भने अरू राम्रो होला जस्तो मलाई लाग्छ। त्यहाँ तर यो कस्तो छ भने यो ऐन कानुन त बनेकै हुन्छ, अब त्यो त संशोधन गर्ने कुरा हो। जस्तो हिजो कार्यान्वयन गर्दा कति त्यसले फाइदा गर्यो कति बेफाइदा गर्यो भन्दा त्योभन्दा पनि हामी जनतामै चेतना या सचेत भयो भने यो राम्रो हो जस्तो लाग्छ मलाई त। हामीले सचेत हुने हो, यो कसैले गर भनेर यो गर भनेर त्यति चाहिँ राम्रो होइन। दिलीप नेपाली, मेरो घर चाहिँ गोदारा चाहँदैन। हाल फिलहाल चाहिँ म यता हाम्रो डेभल इन्स्टिच्युट अफ टेक्नोलोजीमा रहेको एचएम कोर्स गर्दैछु। त्यही भएर हामीलाई पनि सरसफाइमा इन्ट्रेस्ट लाग्यो। त्यही भएर चाहिँ हामीले पनि ल सरसफाइ गर्नुपर्छ, हाम्रो समाजलाई एकदमै साफसुथरा राख्नुपर्छ। किनभने हामी आफ्नो स्वस्थ रहेर हुँदैन सर, हामीले समाजलाई पनि स्वस्थ राख्नुपर्छ। हामी स्वयं आफै स्वस्थ रहेको कुनै अस्तित्व रहँदैन सर। हामीले जतिसुकै स्वस्थ रहन खोजे तापनि हाम्रो समाज फोहोर छ भनेपछि हामी आफै रोगीको शिकार हुन पुग्छौँ सर। त्यही भएर हामी सबैले मिलेर सानोदेखि लिएर ठुलोदेखि सबै बुढा बाला जति हुन्छन् सबैले मिलेर सरसफाइ गर्नुपर्छ भन्ने चाहना मेरो पनि छ सर। हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।